हाई फ्रेन्ड्स हाम्रो यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हरेक दिन नयाँ भिडियो लिएर आएर आउने क्रममा आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु आज भने मैले एकैपटक तिन सेवामा नाम निकाल्न सफल व्यक्ति तिलबहादुर सुनारको अनुभव लिएर उपस्थित भइसकेको छु भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला स्याङ्सा स्थित भिरकोट नगरपालिका वडा नम्बर तिनमा रहेको शहीद शुक्र माध्यमिक विद्यालयबाट विद्यालय स्तरको अध्ययन पुरा गर गरेँ स्कुलमा औसत विद्यार्थी हुँ असाध अध्ययनकै सिलसिलामा म पत्रकारिता पेसामा पनि जोडिएको थिएँ तर सेवा प्रति रुचि लाग्यो र दुई हजार सत्तरीमा लोकसेवाबाट पहिलो प्रयासमै कम्प्युटर अपरेटरमा नाम निस्क्यो अङ्ग्रेजी भाषामा मेरो राम्रो ज्ञान थियो त्यही कारण मैले पराष्ट्र सेवा अन्तर्गत अधिकृतको तयारी गरेँ तर दुई हजार बहत्तर र तिहत्तर दुवै तिहत्तर दुवै वर्ष म पहिलो पेपरमै असफल भएँ खासमा आइक्यूमा मेरो तयारी पुगेको थिएन म बजारमा निस्किएका किताब पढ्थेँ तर त्यो पूर्ण नहुँदो रहेछ दुई हजार चौहत्तरमा फेरि अधिकृतका लागि तयारी गरेँ यो पटक चाहिँ मैले आइक्यू अध्ययनका लागि इन्टरनेटको सहारा लिएँ र तेस्रो प्रयासमा अधिकृतमा नाम निकाल्न सफल पनि भएँ पहिलो पत्र का लागि नियमित अभ्यास विषयवस्तुको राम्रो ज्ञान र रा शीघ्र निर्णय क्षमता आवश्यक पर्छ मैले आइक्यू अङ्ग्रेजी र सामान्य ज्ञान तिनवटै विधामा पूर्णाङ्क र आफ्नो दक्षता बमोजिम समय छुट्याए र नियमित रूपमा अभ्यास गर्दै गए सामान्य ज्ञानका लागि सम्झन सक्ने तवरले सूत्रबद्ध गरे नियमित पत्र पत्रिका पढी समसामयिक विषयलाई एउटा छुट्टै कपीमा टिप्पोट गरे अङ्ग्रेजीका लागि इन्टरनेटबाट व्याकरणका अपवादका नियमहरू अभ्यास गरेँ आइक्यूको लागि वेबसाइट र युट्युबको सहाराले अभ्यास गरे ट्युसन सेन्टरमा बेला बेलामा परीक्षा दिन गएँ त्यसले गर्दा समय व्यवस्था गर्न सहज भयो पढाइको लय मिल्ने केही साथीहरू मिलेर समूहमा पढी पढियो भने त्यो झनै दिगो र प्रभावकारी बन्ने मेरो अनुभव छ द्वितीय र तृतीय पत्रको कुरा गर्दा लेखन अभ्यास राम्रो भएन भने हेर्दा सबै जाने जस्तो लेख्न थाल्यो केही पनि न नजाने जस्तो हुने रहेछ सुकिएको समयभित्र अरूको चित्त बुझ्ने गरी लेख्नु झनै चुनौतीपूर्ण कुरा हो विषयगत तयारीका लागि म बजारमा आइ पाइने पुस्तकमा मात्रै भर परिन स्पष्ट बुझाइ नहुँदासम्म विषयवस्तुलाई बहुआयामिक दृष्टिकोणले विद्यमान अवस्थासँग दाँजेर केलाउने गर्थे उदाहरणका लागि सरकारको परिभाषा खोज्नु भने मैले हाम्रो सरकारलाई सम्झन्थेँ र त्यसका विभिन्न पक्षलाई केलाउँथेँ यसो गर्दा पुस्तकमा लेखेको भन्दा धेरै नै बढी ज्ञान हुँदो रहेछ सँगसँगै एउटा विषयलाई अर्को विषयसँग जोडेर लेख्न सक्ने क्षमताको पनि विकास भयो कुनै पनि विषय पढिसकेपछि मैले त्यसको व्यवहारिक अभ्यास कस्तो छ सिद्धान्त र व्यवहारमा मेल खान्छ कि खाँदैन त्यसको अकाट्य परिभाषा के हुनसक्छ भने र धेरै बेर मनमने मनथने मन्थन गर्थेँ एक घन्टा पढेँ भने त्यसमाथि आधा घन्टा चिन्तन र लेखन अभ्यास गर्थे पराष्ट्रका थप दुई पत्र पराष्ट्रको द्वितीय पत्रका लागि माथि भनिए जस्तै गरी अभ्यास गरेको थिएँ भाषा मात्रै फरक हो पहिलो पत्र अङ्ग्रेजी भाषाको लागि मैले धेरै मेहनत त गरेको थिइनँ तर कुनै कुरा मनमा आउने बित्तिकै यसलाई नेपाली र अङ्ग्रेजी दुवै भाषामा कसरी भन्न लेख्न सकिन्छ भनेर चिन्तन गर्थेँ पत्र पत्रिकामा एउटै समाचारलाई अङ्ग्रेजी र नेपाली भाषामा कसरी लेख्दा रहेछन् भने र हेर्ने र अनुवाद गर्ने गर्थे निबन्ध लेखनका लागि विषयवस्तुको बहुआयामिक विश्लेषण गर्ने बानीले सहज भयो सूचना प्रविदेशी परीक्षण र अन्त अन्तर्वार्तामा मैले पहिलेदेखि नै टाइपिङमा नियमित अभ्यास गर्ने गरेको थिएँ त्यसैले टाइपिङमा पुरै अङ्क प्राप्त गरेँ प्रयोगशाला प्रयोगत्मक परीक्षामा पूर्णाङ्कको नजिक नजिक नम्बर ल्याउन सफल भएँ लिखितमा मेरो न्याय परराष्ट्र र प्रशासन तिनै सेवामा नाम निस्केको थियो न्याय सुनिश्चित थियो तर न्यायमा अन्तर्वार्ता दिने बित्तिकै परराष्ट्र र प्रशासनमा आउने बाटो नै रोकिन्थ्यो त्यसैले धेरै समय कुन सेवा छनौट गर्ने भन्नेमै बित्यो अन्तर्वार्ताका लागि समय खर्चिन नभए पनि पहिलेको तयारीले होला खासै अप्ठ्यारो परेन न्यायको अन्तर्वार्तामै सहभागी भइ भएन परराष्ट्र र प्रशासनको अन्तर्वार्ता दिएँ नतिजा आउँदा परराष्ट्रमा नाम निस्कियो साह्रै खुसी लाग्यो परीक्षा अघिको अभ्यासमा जति गल्ती भयो त्यति नै सुध्रिने मौका मिल्यो मिल्दो रहेछ परीक्षामा गरेको एउटा गल्तीले अर्कैलाई विजयी बनाउँदो रहेछ त्यसैले लोकसेवा तयारी गर्नेहरूले यो कुरालाई मनन गर्नु जरुरी छ